दुवै दृष्टिकोणले त्यो दक्षिणपन्थी छ, अवसरवादी छ, व्यक्तिवादी छ, आराधनावादी छ र दम्भी छ, अहंकारी छ भन्ने कुरा नजिकबाट बुझेर आउनु भयो र तपाईहरु त्यहाँ गएपछि बल्ल थाहा पाउनुभयो कि माओवादी केन्द्र त हरेक दृष्टिकोणले यो भन्दा बढी वैचारिक छ, विचारधारा छ, राजनीति छ, मुद्दा छ, परिवर्तन गर्ने प्रतिबद्धता छ, आन्दोलनको क्रान्तिको विरासत छ, फेरि एउटा नयाँ क्रान्ति समाजवादतिर जाने प्रतिबद्धता छ भन्ने कुरा अझ गहिरो गरी तपाईँहरूले बुझेर आउनुभयो। यस अर्थमा पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब मैले अहिले धेरै त भन्नु छैन, के कुरा साँचो हो भने आज देशमा जुन संविधान छ, जुन संघीय लोकतान्त्रिक गणतन्त्र छ, समावेशी समानुपातिक मान्यता सहित यो देशका महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, आदिवासी, पिछडिएको क्षेत्रका जनताले जो जति राजनैतिक अधिकार प्राप्त गरेका छन् त्यो मुख्य रूपमा माओवादी आन्दोलनकै परिणाम हो, माओवादी विचार र माओवादी क्रान्तिकै परिणाम हो। यो निर्विवाद रूपमा दुविधा रहित हिसाबले बुझ्न सकिने कुरा हो। तर यो देशका परिवर्तन नरुचाउने यो उत्पीडित वर्ग समुदायको हक अधिकार र पहिचान प्राप्त गरेको कुरामा खुसी नहुने तत्त्वहरू अहिले पनि यो परिवर्तनको भाग माओवादी हो र माओवादी बलियो हुँदा मात्रै यो देश पनि बलियो हुन्छ र जनता पनि बलियो हुन्छन् भन्ने कुरा मान्न, बुझ्न, बुझाउन उनीहरू तयार छैनन्। बरु यो परिवर्तन उल्ट्याउनको निम्ति विभिन्न किसिमले संविधान माथि घात गर्ने र माओवादीलाई बदनाम गर्ने, माओवादीको नेतृत्वलाई बदनाम गर्न पाएका भएका नभएका जस्ता सुकै प्रचार गरेर भए पनि त्यो अभियान चलाउने एक थरी मान्छेहरू, गणतन्त्र विरोधी, संघीयता विरोधी, समावेशिता विरोधी, समानुपातिकता विरोधी, समाजवाद विरोधी तत्त्वहरू लागिराखेकै छन्। त्यहाँ हाम्रो सपना के छ भने फेरि पनि कम्युनिस्ट आन्दोलन र उत्पीडित जनताको आन्दोलन गर्ने शक्ति जति एक ठाउँमा केन्द्रित हौ, फेरि बलियो बनौ, हामीलाई कसैले दया माया गरेर संघीय लोकतान्त्रिक गणतन्त्र दिएको होइन, हामीले लडेर, हामीले रगत बगाएर, हामीले विचारलाई केन्द्रित रूपमा जनतामा स्थापित गरेर जनताको घर दैलोमा धेरै मेहनत गरेर लडेर प्राप्त गरेको अधिकार हो, जे जति अधिकार पाएका छौँ। र यसको रक्षा गर्नको लागि पनि सबै परिवर्तनकारी शक्तिहरू, तराई, मधेस, पहाड, हिमाल, सबैतिरको सबै वर्ग समुदाय एक ठाउँमा केन्द्रित हुन जरुरी छ। एक ठाउँमा केन्द्रित नभइकन, एकीकृत नभइकन यसको रक्षा पनि गर्न सकिँदैन र यसमा परिमार्जन र विकास पनि गर्न सकिँदैन। र यो एउटा ऐतिहासिक तथ्य हो कि त्यो जिम्मेवारी पुरा गर्न सक्ने विचार र संगठन यति बेला माओवादी केन्द्र मात्रै हो। यो सुन्दा कतिपयलाई बडो रिस पनि उठ्छ होला, मन नपर्छ होला अरू पार्टीहरूलाई, तर यथार्थ यही नै हो। माओवादी केन्द्र बलियो हुँदा देश पनि बलियो हुन्छ, जनता पनि बलियो हुन्छन्, परिवर्तनको पनि रक्षा हुन्छ र परिवर्तन अझ परिमार्जित भएर, विकसित भएर समाजवादतिर जान्छ। यो कमजोर भयो भने देश फेरि भुमरीमा फस्ने खतरा, निरङ्कुशतातिर फस्ने खतरा छ। त्यसकारण यसको रक्षा गर्नको निम्ति पनि, यसको विकास गर्नको निम्ति पनि हामी दिन रात खटेर शक्तिलाई केन्द्रित गर्ने, एकीकृत गर्ने अभियानमा लागेकै छौँ। आज तपाईँहरू यो झन्डै झन्डै अब एउटा एउटा मान्छे जिल्ला कमिटीको या तल्ला कमिटीको आयो भने एमालेवालाहरू हल्ला गर्छन्, माओवादीको यस्ता चाहिँ आयो, ल ठुलै झट्का लायो माओवादीलाई भनेर मिडियामा प्रचार गर्छन्।
नभए पनि गर्छन्। मैले गर्दै नगरेको कुरा पनि प्रचण्डले यस्तो गर्यो सम्झौता गर्यो भनेर आफैले समाचार बनाएर प्रचार पनि गर्छन्। यस्तो यस्तो त हामी त कल्पना पनि गर्न सक्दैनौँ, झुटै कुरा बनाएरै प्रचार गर्ने त्यस्तो पनि गर्छन्। तर आज केन्द्रीय समितिको अनुभव गरेका एमालेका दुईजना त केन्द्रीय समितिकै सदस्य, एमाले भनेको न विचार न राजनीति न संगठन न मूल्य मान्यता न विधि विधान केही पनि पो रहेनछ भन्ने ज्ञान सहित आउनु भएको छ। मैले त्यस कारण उहाँहरू आएकोलाई मैले ज्ञानी आउनुभयो भनेको छु, ज्ञान लिएर आउनुभयो। अब त्यो ज्ञान चाहिँ हाम्रो पार्टीको लागि ठुलो सम्पत्ति बन्छ भन्ने म विश्वास व्यक्त गर्दछु। त्यस्तै तिवारीजी, उहाँले हिन्दीमा बोल्नुभयो, बडो मिठो बोल्नुभयो, बडो सटिक ढङ्गले तपाईँले राख्नुभयो र उर्मिलाजीको बारेमा बडो उच्च सम्मानको शब्द र भाव पनि तपाईँले व्यक्त गर्नुभयो। तपाईँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। साँचोबाट भन्नुभयो तिवारीजीले, मलाई लाग्छ मेरो हृदयमा लाग्यो, किनभने मधेस आन्दोलन भन्दा अगाडि मधेसको मुद्दालाई, संघीयताको मुद्दालाई, मधेसी जनताको पहिचान र अधिकारको मुद्दालाई स्थापित गर्ने काम माओवादी आन्दोलनले नै गरेको हो र त्यसको नेतृत्व प्रचण्डले नै गरेको हो। त्यो यति ठुलो सत्य हो। अहिले त मान्छेहरूले झिलिमिली पारेर प्रचण्डलाई कमजोर बनाउन एक थरीले खुब प्रचार गर्छन्, तर यो यस्तो तथ्य हो, प्रचण्ड जीवित रहे पनि नरहे पनि इतिहासले पटक पटक खोजिराख्छ यो नेपाल कसरी यस्तो भएको थियो। यो पनि लुकाएर दबाएर जसरी पृथ्वीनारायण शाहले राज्य विस्तार गरेर एउटा केन्द्रीय संस्था बनाएको कुरा हामी अहिले पनि इतिहासमा पढ्छौँ, पढ्नै पर्छ। अनि संघीय लोकतान्त्रिक गणतन्त्र बनाउन हजारौंले गरेको बलिदान र माओवादी पार्टीले खेलेको भूमिका, नेतृत्वले खेलेको भूमिका मेटाउँछु भनेर मेटिन्छ र लाखौँ करोडौँ जनताको मनमा, त्यो मात्र होइन विश्वभरिका श्रमजीवी जनताको पनि मनमा छ त्यो कुरा, त्यो मेटिँदैन। हाम्रा शहीदहरू कहिलेकाहीँ त्यसलाई अपमानित गर्न खोज्छन् एक थरी मान्छेहरूले। मैले सधैँ भन्ने गर्छु, कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले भने जस्तै, अहिले त तिमीहरूले ती शहीदहरूलाई अपमानित गर्न खोजेछौ, हेर आउने पिँढीले सिहानबाट खोतलेर ती शहीदहरूका कङ्काल बोकेर जुलुस भएर आउँछ, ती जिउँदा मान्छे भएर फेरि आन्दोलन सृष्टि गर्छ। ती हजारौँ शहीदहरूलाई अहिले केही मान्छेहरूले बडो अपमानित केही नै होइन जस्तो गर्न खोजेका छन्, ती त सबै चिहान खनिनेवाला छन् र त्यहाँबाट कङ्कालहरू निक्लिनेवाला छन्, 50 वर्षपछि पनि 100 वर्षपछि पनि। त्यहाँदेखि यो मर्ने आन्दोलन होइन। म अहिले नाम लिएर अरूलाई गाली गर्न पनि चाहन्न, जसले परिवर्तनको नाममा सिनको भाँचेको छैन उनले म नै मारा धिराज भए भने जस्तो गरी कम्युनिस्ट आन्दोलनमा हिँड्ने छु नेपाली जनताले दिने छैन। तपाईँहरूले आज यहाँ आएर त्यो कुरालाई राम्रोसँग प्रमाणित गरिदिनु भएको छ, म तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र मैले महसुस गरेको छु आज यो कार्यक्रम मार्फत त्यहाँ रहनुभएका हिजोका हाम्रा सहयोगताहरू, धेरै सिनियर साथीहरू अहिले जो एमालेमा हुनुहुन्छ, मैले के महसुस गर्छु भने उहाँ अहिले बडो पीडामा, बडो छटपटीमा, बडो बेचैनीमा बाँच्नु भएको छ होला भन्ने ठान्छु म चाहिँ। उहाँलाई चयन कहीँ पनि भएको छैन होला भन्छु। मैले सधैँ भन्थेँ, हामी दुःख सुख हाँसो आँसु रुँदै कराउँदै त्यत्रो लडाइँमा सँगै लडेका साथीहरू, त्यहाँ अहिले टेकबहादुरले राजेन्द्रजीले भने जस्तो अनुभूत पक्कै पनि उहाँहरूले गर्नुभएको होला, र म चाहिँ फेरि ती सबै साथीहरूलाई घर फर्किने वातावरण बनाउन र ती साथीहरूप्रति मेरो मनमा चाहिँ जसरी अहिले टेकबहादुरजी, राजेन्द्रजी र तिवारीजीले पनि केही कुरा राख्नुभयो,
घर फर्किने कुरा पनि भए त्यसो भयो भने मेरो ठाउँबाट म के विश्वास दिलाउन चाहन्छु भने उहाँप्रति कुनै आग्रह पूर्वाग्रह राखिने छैन पहिलेको जस्तै मित्रता पहिलेको जस्तै विश्वासको साथ जिम्मेवारी दिनेर सँगै लड्ने सँगै मर्ने सँगै अगाडि बढ्ने वातावरण बनाइनेछ त्यसमा अप्ठ्यारो नमानिकन चाहिँ छलफल गरेर मैले त भने नि गएर आउने साथीहरूलाई म फेरि अलि त्यस्तो हुनु त साथीहरूले मलाई गाली पनि गर्नुहुन्छ फेरि साह्रै अन्त गएर आउनेलाई बढी माया गर्छ यी घरै बसिराखेकालाई चाहिँ अलि हेला गर्छ भन्ने आरोप पनि छ माथि ठुलो पनि पार्टी फुटाएर गएर फेरि फर्केर आयो भने म तिनलाई नै ठुल्ठुलो जिम्मेवारी दिनु मन लाग्ने हुन्छ के भयो अहिले नि भने नि तपाईँहरू ज्ञानी भएर आउनुभयो भने मैले बुद्धि बढाएर आउनुभयो ठेस लायो त्यो खान बुद्धि बढाएछ तपाईँहरूको ज्ञानी र बुद्धिमान भएर आएकालाई त माया गर्न पर्यो नि म अरू साथीलाई नि त्यस्तै हुन्छ किनभने यो कार्यक्रम मार्फत म पब्लिकले सबै साथीहरूलाई अपिल गर्न चाहन्छु यो हामी सबैले बनाएको घर हो माओवादी आन्दोलन नेपालको इतिहासको एउटा महान आन्दोलन हो लाखौं करोडौं जनताका सपनाहरू यससँग जोडिएका छन् यसैलाई बलियो बनाएर मात्रै हामीले आफ्नो जीवनको सार्थकता र औचित्य पुष्टि गर्न सकिन्छ आनन्दको अनुभूति भनेको यही आन्दोलनमा मात्रै हुन्छ अन्त गएर हुँदैन मैले सधैँ भन्छु आमाको दुध चुसेर त भएन बाबुको घुँडो यो हुनेवाला छैन त्यसकारण सबैलाई यही आन्दोलनलाई यही पार्टीलाई बलियो बनाएर देशलाई समाजवादको यात्रातिर अगाडि बढाउन अपिल गर्दै र आज ज्ञान र बुद्धि बढाएर आउने सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अभिवादन र अन्तिममा पर्सा काठमाडौँ सम्पर्क समन्वयको तिसरा दोस्रो जिल्ला सम्मेलन उद्घाटन भएको कुरा पनि म सहर्ष जानकारी गराउँदछु धन्यवाद अभिवादन।